यो भिडियोमा चाहिँ हामीले चाहिँ के कुरा टपिक डिस्कस गरिन्छ भनेर एउटा भर्खरै जन्मेको बच्चा, त्यसको भ्यालु, त्यसको नलेज, अनि स्टोरीबाट आएको त्यसको फेथ, अनि एउटा लास्टमा आउने क्वेसनको बारेमा टपिक गरिन्छ क्या आज हामी। के हो त त्यो क्वेसन भनेर। लेट्स स्टार्ट दिस भिडियो विथ द सम स्ट्रङ स्ट्रेन्स के भन्छ। आज चाहिँ नेपाली मान्यताको बाहिर गएर सोचौँ के, जुन हरेक धर्मको बारेमा सोच्ने गरिन्छ। हामी हरेक ह्युमन बिङलाई थाहा छ कि हरेक मान्छेले एउटा धर्ममाथि आस्था राख्छ भनेर। त्यो धर्ममा आस्था राख्नु मैले ब्याड हो भनेर भन्न खोजेन। म यो पनि मान्छु कि हरेक व्यक्तिको आआफ्नो सिद्धान्तहरू हुन्छ, अनि आफआफ्नो सिद्धान्त अनुसार आआफ्नो रुल पनि हुन्छ। सिद्धान्तले त्यो मान्छेलाई यसरी बनाएर राखेको हुन्छ एउटा पिञ्जराभित्र। म त्यो पनि मान्छु। मेरो आफ्नो सिद्धान्त हुन्छ, तिम्रो आफ्नो सिद्धान्त हुन्छ। तर हामी आफ्नो सिद्धान्तभन्दा थोरै बाहिर निस्केर हेर्दाखेरि सामाजिक सिद्धान्तहरू आएको हुन्छ। सामाजिक सिद्धान्तमा अर्को एउटा सिद्धान्त लुकेको छ, त्यसलाई हामी धर्मको रूपमा हेर्छौँ। एउटै क्रिया, एउटै कार्य, एउटै मान्यता जुन सर्टेन कलेक्सन अफ द ह्युमन बिङले मान्छ भने त्यसलाई हामी धर्मको रूपमा हेर्छौँ। सांस्कृतिक धर्म र परम्परा। त्यही धार्मिक परम्पराभित्र मैले कुलहरूलाई क्रिटिसाइज गर्न खोजेँ होइन, बाइ द वे। न त मैले यहाँ जातलाई भेदभाव गर्न खोजेँ। त्यही धार्मिक परम्पराभित्र एउटा कुलमा जन्मिन्छ, जुन कुलमा चाहिँ भगवानहरूलाई अत्याधिक मान्ने गर्छ, ब्राह्मण कुल। ब्राह्मण कुलमा जन्मिसकेको एकजना व्यक्ति जसको नाम मैले फिलोसोफिकल वेमा र इन्डाइरेक्ट वे राम राखेको छु। रामको जन्म धार्मिक, सांस्कृतिक र परम्पराले भरिपूर्ण भएको घरमा जन्मेको हुन्छ। सूर्यको किरणसँगै उसको आँखा पनि खुल्ने गर्छ। त्यो धुपको धुवा र त्यसको सुगन्ध उसको नाकमा जाने गर्छ। वरिपरिको सराउन्डेडमा राम, कृष्ण, हनुमान र अन्य गडहरूको भजन, कीर्तन र मन्त्र गुन्जिरहेको हुन्छ। ऊ जन्मेदेखि नै उसलाई यसरी पोर्ट्रे गरिएको हुन्छ कि तिमी जन्मिनु पछाडिको महत्त्वपूर्ण उद्देश्य नै आफ्नो जिन्दगी भगवानको तल राख्नु हो, या त आफूलाई भगवानको लागि सर्भ गर्नु हो। म यो मेन्टालिटीमा क्रिएट गर्न खोजे, म यो मेन्टालिटीलाई क्रिटिसाइज गर्न खोजेँ होइन। तर भर्खरै जन्मेको बच्चा जसलाई तिमीले आफ्नो बिलिभ, आफ्नो फेथ, आफ्नो थिङ्किङ प्याटर्न प्रोभाइड गर्छौ कि कहानीहरू सुनाएर, अनि म त्यही कहानीमा एउटा आधारित कहानी सुनाउन चाहन्छु, जुन कहानी सत्य र असत्यको बिचमा रचिएको छ, जुन कहानी धर्म र अधर्मको बिचमा रचिएको छ, जुन कहानी भाइ भाइको बिचमा भएको छ, अनि जुन कहानीलाई तिमीले महाभारतको रूपमा हेर्छौ। म हरेक दुइटै तरिकाबाट सुनाउँछु। त्यो कहानी जुन एउटा बच्चाको लागि एउटा न्यायपूर्ण सिद्धान्त हुन सक्छ। 5 पाण्डव मध्ये सबैभन्दा ठुलो पाण्डव, जसले जुवामा आफ्नो पुरा सम्पत्ति, सत्ता, पत्नी र आफ्नो अहम सबै हार्छ। त्यसपछि कृष्णको उदय हुन्छ, जब द्रौपदीको वस्त्र हरण भइरहेको हुन्छ। न त उसको वस्त्र कहिले सकिन्छ, न त त्यो तान्ने मान्छेको हात दुखिरहेको हुन्छ। कृष्णको सुदर्शन चक्र घुम्छ, त्यो चक्रसँगै समय पनि घुम्छ, अनि दुईजना पाण्डव र कौरवहरूबिच वनवास जान्छ। सर्टेन इयरसम्म वनवास बस्छ, अनि फर्केर आउँदाखेरि चाहिँ उनीहरूको सबै सम्पत्ति दिनपर्छ भनेर। अनि उनीहरू फर्केर आउँछ पनि, कृष्णलाई शान्ति दूत बनाएर लान्छ भने कृष्णले भन्छ कि त मलाई पुरै राज्य देऊ, मलाई त्यो राज्य पनि दिन सक्दैनौ भने 5वटा गाउँ देऊ र 5वटा गाउँमा पाण्डवहरू रमाइलो बस्छ। अनि उताबाट दुर्योधनले के भन्छ भन्दाखेरि म सुई बराबरको जमिन जग्गा सम्पत्ति केही पनि दिँदैन। अनि युद्ध हुन्छ, दुईजना बिच फाइट पर्छ, इन्टायर महाभारत रचिन्छ। अनि त्यसपछि त्यो सानो बच्चालाई के नलेज दिन्छ थाहा,
एउटा त 5 पाण्डवले गरेको जुवाको कारणले तिनीहरूले भोग्नु पर्यो वनवास, अनि अर्को चाहिँ यदि तिमी सत्य, ज्ञानी, राम्रो र असल बनेर बस्छौ भने तिमीले चाहिँ एभ्री टाइम, एभ्री सेकेन्ड र एभ्री फ्रेम भगवानको आशीर्वाद पाइरहेको हुन्छौ। सो यो स्टोरी जुन मैले तिमीलाई सुनाएँ, यही स्टोरी रामको बाबाले उसलाई सुनाए। अनि उसले के त्यहाँबाट थाहा पायो भन्दाखेरि, यदि हामीले कुनै नराम्रो काम गरेनौँ भने, यदि हामीले सबैलाई असल व्यवहार गऱ्यौँ भने, यदि हामीले सबैलाई राम्रो व्यवहार गऱ्यौँ भने, यदि सबैलाई राम्रो कार्य गऱ्यौँ भने, कर्मको खेलबाट हामीले नयाँ राम्रो उपहार पाउँछौँ भगवानको तरिकाले। अनि एक दिन ऊ बाहिर खेल्न जान्छ। जसरी गौतम बुद्ध बाहिर जाँदाखेरि गौतम बुद्धले देखेको त्यो दृश्यले गर्दाखेरि गौतम बुद्धको मनमा डाउट आउँछ नि, त्यसरी नै रामको मनमा पनि डाउट आउँछ कि मैले गरेको यो कार्य, के मैले सोचेको यो अध्याय र यो के मैले रचेको भावना भगवानको लागि, मैले गरेको प्रेयर, मैले गरेको त्याग, त्यो सबै साँच्चै भगवानको लागि नै थियो। त्यो सबै मेरो मनकै एउटा घटनाले रचेको एउटा रचना थियो। यो सबै हुँदाखेरि राम केवल अहिले 12 वर्षको मात्र भएको हुन्छ। अनि 12 वर्षको उमेरमा उसको दिमागमा भगवान प्रति एउटा सानो प्रश्न त उठिरहेको हुन्छ के साँच्चै भगवान छ त? अनि के भगवान छ भने जुन दृश्यले देख्ने हरेक अवस्था जहाँ एउटा भिखारी मागिरहेको हुन्छ, अर्को मानिसलाई मारिरहेको हुन्छ, अनि अर्को अवस्था जहाँ मन्दिरभित्र नै रेप भइरहेको हुन्छ। यदि त्यो मन्दिरभित्र भएको रेप त्यो देव कन्याहरू हो भने, जुन समाजभित्र हुने रेप, त्यसले चाहिँ एकजना व्यक्तिलाई जेलमा लगेर राख्छ। त्यो चाहिँ एउटा क्राइम कसरी हुन सक्छ?